गठबन्धन परिवर्तन गर्नुभएका प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डको प्रष्टीकरण संघीयता र गणतन्त्र नस्वीकार्नेहरूको सहकार्यले जटिलता पैदा गर्यो राष्ट्रपतिमा सुभाष नेङलाई मत माग्दै केपी शर्मा ओलीले लेखे माधव नेपाललाई पत्र काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको सुरक्षामा संवेदनशील छैन केन्द्र सरकार थुप्रै पटक परिवारका सदस्यलाई समेत ज्यानको धम्की र मानसिक यातना दियो धम्की दिनेहरू विरुद्ध प्रहरीमा उजुरी तर प्रहरीले दिएन चासो हो एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली प्रचण्डजीले सम्झौता अनुसार भोट हाल्नुहुन्छ चिया खान बोलाए जति सबै भोट हुँदैनन्

सुनसरीको बर्जुमा फैलियो दादुरा दस हजार बालबालिकालाई खोप लगाइँदै जुम्लाको गिडी खोलामा औद्योगिक ग्राम बनाइने अमेरिकामा हत्याको रिपोर्ट गर्न गएकी पत्रकारको हत्या र स्वास्थ्य सम्बन्धी जानकारीमा आज अकस्मात कुकुरले टोकेमा के गर्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका पैँतिस महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ वसुजन पौडेल आज मिति दुई हजार उनासी साल फागुन महिनाको चौध गते आइतबार इस्पिसम्बर दुई हजार तेइस फेब्रुअरी छब्बिस तारिक आज फागुन शुक्ल सप्तमी तिथि दर्शक सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अडेटसित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँ नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको समाचार सामग्री हेर्दै जाँदा मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौ नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको पृष्ठीकरण सम्बन्धी प्रसंगबाट प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले संघीयता दा एक र लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँग सहकार्य गर्दा जटिलता विभ्रम मात्रै पैदा गरेको बताउनु भएको छ महेन्द्र नारायण निधिको एक सय एकाउ जन्मदिनको अवसरमा शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दालले भन्नुभयो मैले दुई महिनाभित्र त्यो तितो अनुभव र अनुभूति गरे र सबै लोकतान्त्रिक शक्तिहरू र हिजो ऐतिहासिक रूपमा भूमिका खेल्नेहरू मिल्नु पर्छ अहिलेको गठबन्धन बनेपछि जुन शक्ति हौसिएर आयो त्यसले गर्दा ठिक नलागेको दालको बनाइ थियो पूर्व राजा ज्ञानेन्द्र शाहप्रति इङ्कित गर्दै उहाँले अहिले गठबन्धन बनेपछि जुन शक्ति हौसिएर आयो त्यसले गर्दा ठिक नलाएको व्यवस्थामाथि नै खतरा आएपछि यो निर्णय लिएको बताउनु भएको छ उहाँले वर्तमान गठबन्धनबाट पूर्व राजा ज्ञानेन्द्र समेत हौसिएको टिप्पणी गर्नुभयो पटक पटक संसद विघटन गर्ने अवस्था भयो संविधानमाथि प्रार गर्ने अवस्था थियो दालले भन्नुभयो म प्रधानमन्त्री बनेपछि जुन शक्तिहरू हौसिएर आयो संविधानले पूर्व राजाको रूपमा बस्न दिएको छ तर अन्य रूपले चिन्दैन त्यो हौसिदार मैले के महसुस गरेँ भने म जुन गठबन्धनमा छु सायद संविधान र रा राष्ट्रको हितमा छैन म अहिले धेरै भन्न चाहन्न कार्यक्रममा देश राजनीतिक र रा, आर्थिक रूपमा अवस्थामा रहेकाले राष्ट्रिय सहमति आवश्यक परेको टिप्पणी गर्नुभयो देशमा अप्ठ्यारो अर्थतन्त्र सङ्कट छ केही महिनादेखि सकारात्मक संकेत देखिएका छन् राजनीति के हुने हो भन्ने चिन्ताबाट पुरै मुक्त हुन सक्ने अवस्थामा छैन दालले भन्नुभयो संविधानले नचिनेको नाराहरू लागे फागुन सात गते हाम्रो संविधान गणतान्त्रिक संविधान र लोकतान्त्रिक संविधान हो दालले एमाले अध्यक्ष केपी शर्मा उनलाई राष्ट्रिय सहमतिको सूत्रधार बनाऊ भन्दा त्यसलाई अस्वीकार गरेको आरोप लगाउनु भयो एमाले अध्यक्ष ओलीसँग आफूले राष्ट्रिय सहमतिको सूत्रधार बनाउँ र दुवै मिलेर राष्ट्रपति कङ्ग्रेसलाई दिउँ भनेको हो सबैभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ तपाईँको सभामुख भएकै छन् र राष्ट्रिय सभाका अध्यक्ष पनि छन् हामी दुवै गएर कङ्ग्रेसलाई राष्ट्रपति तपाईँहरू लिनुहोस् भन्ने हो भने एउटा नयाँ सहमति हुनसक्छ भन्दा मान्नु भएन प्रधानमन्त्री दालले भन्नुभयो आठ दलको बिचमा जे भयो त्यो राष्ट्रिय सहमति हो भन्ने मेरो बुझाइ छ अहिले मिल्न जरुरी थियो अहिले सबैलाई यो राजनीतिक प्रक्रियामा इङ्गेज गराउनु पर्ने थियो सभामुख एमालेको चाहेर पनि प्रक्रियाबाट बाहिर जान नसक्ने बताउनु भयो एमाले अब कतै जान सक्ने अवस्थामा छैन प्रतिपक्षमा जान सक्नुहुन्छ आज मात्रै राप्रपाका मन्त्रीहरूले राजीनामा दिनुभयो अब हामी कानुनी रूपमा जानै पर्छ सरकार नयाँ बन्छ र पुनर्गठन हुन्छ आदि इत्यादि हुन्छ दालले भन्नुभयो एमाले सभामुख हुनुहुन्छ त्यहाँबाट फुत्किएर बाहिर जान सक्ने अवस्था छैन यो अर्थमा आठ दलले कंग्रेसलाई राष्ट्रपतिमा सहमति गर्नु आठ दलको मात्रै सहमति होइन सिङ्गो राष्ट्रको सहमति हो भनेको हु र आम नेपाली जनताको सहमति हो भनेको ठान कार्यक्रममा पूर्व राजाको आलोचना गर्नुभएका दालले संविधानले कुनै राजा महाराजालाई कुनै स्थान नदिएको बताउनु भयो त्यो संविधान हामीले सर्वसम्मत रूपमा पारित गरेको संविधान हो तर कहीँ न कहीँ कुनै न कुनै कोणबाट अपमानित गर्ने काम भएको छ लोकतान्त्रिक गणतन्त्रका लागि हजारौँ मानिसले रगत बगाएर प्राप्त गर्ने उपलब्धिलाई अपमानित गर्ने कोसिस भयो दालले भन्नुभयो यो पनि हामी सबै लोकतान्त्रिक शक्तिका लागि चुनौती हो लोकतन्त्रलाई सुदृढ गर्ने जनताको विकास र समृद्धिको आकाङ्क्षालाई समृद्ध गर्ने सबैभन्दा सहज र स्वाभाविक र प्राकृतिक कोर्स लोकतान्त्रिक कोर्स नै हो बेला बेलामा उतार चढ़ा भए पनि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ त्यसैका कारण हिजो निकै खुसी र गर्व महसुस गरे कतिपय मानिसलाई लाग्न सक्छ प्रधानमन्त्री पाउनका लागि यो गर्यो भन्ने आठ दलीय गठबन्धनभन्दा अघि नै प्रधानमन्त्री पाइसकेको थिए दालले भन्नुभयो उहाँले राष्ट्रपतिको उम्मेद्वारको रूपमा अगाडि सारिनुभएका कंग्रेसका नेता रामचन्द्र पौडेललाई लोकतन्त्र र राष्ट्रहित कसैसँग नजुक्ने बताउनु रामचन्द्रजीलाई राष्ट्रपतिमा राख्दा लोकतन्त्र र रा त्यसको दर्शन र विचारप्रति पाको नेताको भूमिका खेल्नु भएको छ त्यसको लोकतन्त्र र रा राष्ट्रको हितप्रति कहीँ कतै कसैसँग झुक्नुहुन्न भन्ने विश्वास छ दालले भन्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पदमा सुभाषचन्द्र नेमवाङलाई समर्थन गर्न आग्रह गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पत्र लेख्नु भएको छ शनिबार लेखिएको पत्रमा नेमवाङ राष्ट्रपति पदलाई अत्यन्त योग्य एवं उपयुक्त उम्मेद्वार भएको उल्लेख गरिएको छ राष्ट्रिय सभा प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सदस्यहरू मतदाता हुने यस निर्वाचनमा तपाईँको पार्टीका तर्फबाट माननीय सुभाष चन्द्र नेमवाङको पक्षमा मतदानका लागि पूर्ण सहयोग प्राप्त हुने विश्वासका साथ हार्दिक अनुरोध गर्दछु ओलीले नेपाललाई पत्रमा भनिएको छ शनिबार बिहान बसेको एमालेको सचिवालय बैठकले राष्ट्रपति पदमा नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो नेकपा एमाले आफ्ना उम्मेद्वारलाई निर्वाचित गराउन सबै दललाई पत्रचार गर्ने निर्णय पनि गरेको थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित हुने छ महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आठ दलको समर्थन रहेकाले पौडेल राष्ट्रपतिमा निर्वाचित हुने बताउनु भयो हामीले आज मात्रै नेपाली कंग्रेसका वरिष्ठ नेता प्रतिनिधि सभा सदस्य माननीय रामचन्द्र पौडेलजीलाई राष्ट्रपतिका लागि प्रस्ताव गरेका छौँ अब उहाँ अवश्य पनि विजयी हुनुहुनेछ भन्ने हामी सबैले आशा गरिरहेका छौँ भन्नुभयो अध्यक्ष नेपालले ने जुन सके औदामा पुगेका व्यक्तिहरूले पनि आफ्नो मर्यादाको सम्मान गर्दै राष्ट्र र रा जनताको हित चिताएर अगाडि बढ्नुपर्ने बताउनु भयो आफ्नो औदाको मर्यादाको रक्षा गर्दै त्यसको सम्मान गर्दै र यो देश र जनताको हित चिताएर अगाडि बढ्ने कुरामा हामी कटिबद्ध हौँ भन्न चाहन्छु उहाँले भन्नुभयो काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले हिजो फेसबुकमा लेखेको दुई वाक्यको स्टाटसले बजार जताएको छ उहाँले आफूलाई राजीनामा गर्न दबाब आएको आशय व्यक्त गर्दै दे। यो देश बन्न सक्दैन भन्ने निष्कर्ष समेत प्रस्तुत गर्नु भएको छ बालेन बेला बक्ख सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत भावना पोख्ने गर्नुहुन्छ हिजो सामाजिक सञ्जालमा उहाँको स्ट्याटसलाई लिएर धेरैले आलोचना र समर्थन गरिरहेका छन् तर बालेनले हिजोको प्रति आफ्नो निशाना सुझाउनु भएको हो भन्ने चाहिँ धेरैले बुझ्न सकेका छैनन् बालेनका निकट सहयोगी कुमार बेनसँग यस विषयमा जिज्ञासा राख्दा उहाँले छ सात दिन अगाडिको स्टाटस हेर्न सुझाउनु भयो आजको स्टाटस मुख्यता यही विषयसम्म सम्बन्धित रहेको उहाँको भनाइ थियो गत सत्र फेब्रुअरीमा लेखेको स्टाटसमा बालेले सार्वजनिक जग्गामा अनाधिकृत तवरले बसिरहेका व्यक्तिहरूले डोजर चलाएर खोलाको बाँध भत्काएको र राज्यको माथिल्लो तह बनेको आरोप लगाउनु भएको थियो उहाँको स्टाटसमा भनिएको थियो यहाँ मनोहरा आयोजनामा व्यक्तिको जग्गामा अनाधिकृत तवरले बसिरहेका केही व्यक्तिहरूले खोलाको बाँध भत्काउन डोजर चलाएका छन् तर राज्यको माथिल्लो तह निरी भएर बसेको छ गृह मन्त्रालय र सुरक्षा निकायले निजी संरक्षण गर्न सुरक्षा दिन सक्दैन र त्यसलाई हडप्नेहरूले सार्वजनिक संरचनामा हुने अतिक्रमण रोक्न सक्दैन भने काठमाडौँको सुरक्षाको जिम्मा सोही व्यक्तिलाई दिएको हुन्छ सार्वजनिक सम्पत्तिमा रहेका अनाधिकृत संरचना हटाउनु नै बनाउनु हो डोजरले भत्काएको मात्रै भन्ने गलत वास्यले सार्वजनिक सम्पत्तिलाई सार्वजनिक बनाउँदै गरेको कर्मलाई अवमूल्यन गरेको छ त्यसैले काठमाडौँ महानगरलाई यतिकै बदनाम गरिँदैछ यो स्टाटसबाटै प्रश्न झल्किन्छ कि बालन राज्यको माथिल्लो तह अर्थात् सरकारसँग निकै असन्तुष्ट हुनुहुन्छ अर्थात् सरकारले उहाँलाई सहयोग गरिरहेको छैन त्यसो भए उहाँलाई राजीनामाको दबाब चाहिँ कसले दियो त कुमार बेनले भन्नुभयो अनाधिकृत रूपमा कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता गरिरहँदा विभिन्न व्यक्ति र समूहबाट दबाव आइरहेको छ थुप्रै पटक परिवारका सदस्यलाई समेत ज्यानको धम्की र मानसिक यातना दिएको छ उहाँले धेरै अगाडि नै आफूलाई धम्की दिनेहरू विरुद्ध प्रहरीमा किटानी उजुरी समेत दिनुभएको थियो तर सरकार र प्रहरीले कुनै चासो नै दिएको छैन मार्छु भनेर धम्की दिने नै प्रहरीको अघिअघि हिँडिरहेका छन् यसको अर्थ के अब त पदमा नबस भन्न खोजिएको होइन उहाँले प्रश्न गर्नुभयो केन्द्र सरकारले महानगरको काम कारवाहीमा असहयोग गरेको बारे बालनले महसुस गरिरहनु भएको छ सुरक्षा लगायतका थुप्रै कुरा सरकारले आवश्यक समय नगरिदिएको बालनको गुनासो छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आठ दलीय गठबन्धन नै नरहेको बताउनु भएको छ शनिबार राष्ट्रपति निर्वाचनका लागि मनोनयन दिन पुग्नुभएका एमाले अध्यक्ष ओलीले आठ दलीय गठबन्धन नरहेको बताउनु भएको छ उहाँले भन्नुभयो आठ दलीय गठबन्धन नै छैन बेलुकी प्रधानमन्त्री कार्यालयमा केही दलका साथीहरूलाई बोलाइएको थियो प्रचण्डजीले समर्थन कसरी भन्नुभयो अरूको त्यस्तो कुरा छैन केही बिग्रिएको छैन यो पच्चिस गते थाहा पाउनुहुन्छ उहाँले भन्नुभयो कुनै पनि दलले वक्तव्य निकालेर कङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने निर्णय नगरेको भन्दै सुभाष नेमवाग्ने विषय हुने ओलीले दावी गर्नुभयो अबको क्रममा अन्डर नाइन्टिन क्रिकेटमा नेपालले पाएको सफलता सम्बन्धी प्रसङ्ग अर्जुन कुमार र देव खनालले शतक तथा आकाश चन्दको छ विकेटको सहयोगमा आइसिसी अन्डर नाइन्टिन विश्वकप एसिया अन्तर्गत नेपालले कुवेतमाथि दुई सय त्रिचालिस रनको विशाल जित हात मारेको छ युएएको मलेक क्रिकेट ग्राउन्डमा नेपालले दिएको तिन रनको लक्ष्य पछ्याएको कुवेत तीस ओभरमा सय रनमा अल भएको थियो कुवेतलाई एक रनमा अल गर्ने क्रममा आकाश चन्दले छ विकेट लिए दस ओभर बलिङ गरेका उनले चालिस रन खर्चिएका हुन् छ विकेट लिने आकाश युए जाने अघिल्लो टिमबाट रिलिज नेपालका तीव्र गतिका बलर हेमन्त धामी र स्पिनर दिपेश कणेलले समान दुई दुई विकेट लिए यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित पचास ओभरमा सात विकेट गुमाएर तिन रन बनाएको थियो नेपालका लागि विस्फोटक ब्याटिङ गरेका देव खनाल एक रनमा आउट भए एक बलको सामना गरेका उनले नौ चौका र तिन छक्का प्रहार गरे त्यस्तै अर्जुन कुमार एक सय आठ रनमा आउट भए एक सय बाह्र बल खेलेका उनले बाह्र चौका प्रहार गरेका थिए अर्जुनको करियरको यो पहिलो शतक हो उनले गत वर्ष अन्डर नाइन्टिन एसिया कपमा बङ्गलादेश विरुद्धको खेलमा डेब्यू गरेका थिए गण्डकी प्रदेशबाट खेल्ने उनले घरेलु क्रिकेटमा पनि शानदार प्रदर्शन गर्दै आएका छन् विशाल विक्रम केसी तेइस तथा दिपक बोहरा उन्नाइस रनमा आउट भए ओपनर दीपक बोहराले तेह्र रन बनाए आकाश त्रिपाठी र सुभाष भण्डारी दुई रन बनाउँदै आउट भएका थिए दीपक बहादुर डुम्रे विश्र दिपेश कणेल दुई रनमा नट आउट रहे प्रधानमन्त्री पुष्पकमल धार प्रचण्डले नयाँ सत्ता समीकरणको पहल कदमी लिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो सरकारबाट बाहिरियो हिजो बसेको पार्टीको कार्य समितिको बैठकले मन्त्री फिर्ता बोलाउने मात्र नभएर केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारलाई दिएको समर्थन समेत झिक्ने निर्णय लिएको थियो माओवादीको प्रमुख सहयात्री तथा यो गठबन्धन सूत्रधार दल नेकपा एमालेसँग अगाडि बढेर रापरपाले किन सरकारबाट बाहिरिन हतार गर्यो त पार्टी स्रोतका अनुसार यसमा दुईवटा कारण छन् पहिलो पार्टी पंक्तिभित्रको दबाव र दोस्रो पूर्व राजाँग सम्बन्ध चिसिनु राप्रपा सरकारमा जाँदा नै पार्टीभित्र एउटा धारमा असन्तुष्टि थियो पार्टीको सर्वोच्च निकाय केन्द्रीय कार्य सम्पादन मतहरू आएका थिए बहुसंख्यक नेताहरू सरकारमा गएर आफूलाई प्रमाणित गर्नुपर्ने पक्षमा उभिएपछि राप्रपा प्रचण्ड मन्त्री परिषदमा सामेल भएको थियो तर यो लामो यात्रा हुन सकेन सैद्धान्तिक हिसाबले नदीका दुई किनार जस्तो रहेको माओवादीको नेतृत्वमा रहन राप्रपालाई सकस भइरहेको थियो माओवादीले गरेको हिंसात्मक आन्दोलनलाई जनयुद्ध दिवसको मान्यता दिएर सार्वजनिक विधा समेत दिने निर्णय प्रचण्डले गरा राप्रपा नैतिक संकटमा परेका थिए प्रचण्डले पनि राप्रपामा राज संस्था फर्काउने घोषित उद्देश्यमा रहेको राप्रपा एउटै सरकारमा रहनु व्यावहारिक रूपमा निकै जटिल भएको राप्रपाका एक नेता बताउँछन् आफै सरकारमा गएका पार्टी अध्यक्ष राजेन्द्र लिङदेन सबैभन्दा बढी अप्ठ्यारोमा थिए पार्टी कार्यकर्ता र शुभेच्छुकको दबाव बढ्दो थियो पूर्व राज संस्थासँग चिसिदो सम्बन्ध राप्रपाका लागि अर्को चिन्ताको विषय बन्यो पूर्व राजा ज्ञानेन्द्र राप्रपा सरकारमा गएको विषयमा निकै असन्तुष्ट थिए उनको असन्तुष्टि बारे राप्रपाको शीर्ष नेतृत्व अनभिज्ञ थिएन राप्रपा प्रति असन्तुष्टिको झलक दिनकै लागि नै पूर्व राजा आफ्नो परिवारका सदस्य सहित दुर्गाप्रसाईको महाअभियान उद्घाटनमा पुगेको बुझ्न सकिन्छ यसले राप्रपालाई थप झड्का लागेको थियो पूर्वराजसँग सम्बन्ध बिग्रदा कमल थापाको जनमत कसरी समाप्त भयो भन्ने लिङ्गदेनलाई राम्ररी थाहा छ राज एजेन्डा बोकेर हिँडेको पार्टीसँगै राजसंस्था असन्तुष्ट देखिएपछि ठुलो प्रश्न चिन्ह उठ्यो र राप्रपाले राज संस्थालाई माघी खाने भाँडो बनाएको आरोपसमेत लाग्न थाल्यो यही दबाबले गर्दा पनि राप्रपा सरकारबाट हट्न हतारिएको स्रोतको भनाइ छ तर राप्रपाको सकस यतिमै सकिएको छैन आगामी पच्चिस गते हुने राष्ट्रपतिको चुनावमा भाग लिने कि नलिने भन्ने अर्को जटिल प्रश्न छ राजावादी पार्टीले राष्ट्रपतिका लागि भोट हाल्दा आफ्नो एजेन्डाप्रति न्याय नहुने मत राप्रपाभित्र बलियो छ हिजो बसेको केन्द्रीय कार्य समिति बैठकमा नेताहरूबीच राष्ट्रपति चुनावमा भाग लिने वा नलिनेमा गर्मा बहस भएको थियो स्रोतका अनुसार केन्द्रीय कार्य समितिका आधा आदि सदस्यहरू भाग लिन नहुने पक्षमा छन् यदि अन्तिम समयसम्म आठ दलीय नयाँ गठबन्धन कायम रह्यो भने र रामचन्द्र पौडेलको जित सुनिश्चित भयो भने राप्रपाले राष्ट्रपति चुनावमा भाग नलिने निर्णय गर्न सक्छ तर यदि समीकरणमा केही फेरबदल भयो र एमाले उम्मेद्वारलाई राप्रपाको मत आवश्यक पर्ने देखियो भने भाग लिन सक्नेछ अहिले भाग नलिँदा भविष्यमा राष्ट्रपति र उपराष्ट्रपतिको कुनै पनि चुनावमा भाग लिन नमिल्ने तथा अर्को पटक प्रदेशको चुनावमा पनि उम्मेदवारी नदिन दबाब पर्न सक्नेमा राप्रपा नेतृत्व सचेत रहेको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग विकसित राजनीतिक घटनाक्रमलाई लिएर संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल कुनै निर्णय लिएको छैन राष्ट्रपतिको चुनाव तथा गठबन्धन फेरबदलका विषयमा कुनै धारणा बनि नसकेको पार्टीका उपसभापति डोल प्रसाद अर्यालले बताउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको विवाद पछि सरकारबाट हट्ने निर्णय लिएको थियो तर सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन प्रधानमन्त्री पुष्पकमल लाल प्रचण्डले अहिलेको गठबन्धन भत्काएर नयाँ बनाउन अग्रसर भएपछि त्यसमा जाने वा नजानेमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्खर हेरको अवस्थामा रहेको छ यी समसामयिक विषयमा छलफल गर्न पार्टीको केन्द्रीय समिति बैठक भोलिका लागि बोलाइएको अर्यालले जानकारी दिनुभयो हामी हतारिएर निर्णय लिने पक्षमा छैनौँ विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेका छौँ पर्सिको बैठकपछि हाम्रो आधिकारिक धारणा आउँछ उहाँले भन्नुभयो नेकपा एकीकृत समाजवादीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पत्रले सम्वादको ढोका खुलेको प्रतिक्रिया दिएको छ उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले ओलीको पत्रले औपचारिक रूपमा सम्वादको ढोका खुलेको बताउनु भयो पत्रका लागि धन्यवाद दिँदै खतिवडाले सम्वादको वातावरण निरन्तर रहिरहेमा एजेन्डा अनुसार सहकार्य हुन सक्ने बताउनु भयो तर राष्ट्रपतिको उम्मेद्वारलाई मतदान गर्ने विषयमा भने स्वीकार्न सकिने अवस्था नरहेको प्रश्न पार्नु भएको छ यसले औपचारिक रूपमा राजनैतिक सम्वादको ढोका खोलिदिएको छ उहाँले भन्नुभयो राष्ट्रपति निर्वाचनको सन्दर्भ भमा समय निकै अगाडि बढिसकेको हुँदा हिमालयको अनुरोधलाई स्वीकार गर्ने स्थिति नभए पनि सकारात्मक सोचका साथ राजनीतिक सम्वादको वातावरण निरन्तर रहिरहेमा अनुसार सहकार्यको वातावरण निर्माण हुन सक्छ बागमती प्रदेश सरकारबाट राप्रपाका मन्त्रीले राजीनामा दिने घोषणा गरेका छन् शनिबार साँझ बसेको प्रदेश सभाको विशेष समयमा राप्रपाका तीन मन्त्रीले राजीनामा दिने घोषणा गर्नुभएको हो हिजो नै राजीनामा पत्र मुख्यमन्त्री शालिकाम झमर कटेल समक्ष बुझाउने उहाँले बताउनु भएको थियो राप्रपा बागमती संसदीय दलका नेता समेत रहनुभएका उद्धव थापा खानेपानी ऊर्जा तथा सिचाई मन्त्री उद्धव थापा पर्यटन उद्योग तथा सहकारी मन्त्री डम्बर तामाङ र वन तथा वातावरण मन्त्री राजु विष्टले मुख्यमन्त्री समक्ष राजीनामा बुझाउनु भएको छ केन्द्रको निर्देशन अनुसार बागमती प्रदेशका मन्त्रीहरूले राजीनामा दिने घोषणा गरेका हुन् ता नेकपा एमाले संघको गठबन्धन तोडेर केन्द्रमा नयाँ गठबन्धन बने लगती त्यसको प्रभाव प्रदेश सरकारहरूमा पर्न थालेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्र र प्रदेशका सरकारबाट बाहिरिने निर्णय गरेपछि प्रदेश एक सरकार प्रति धरापमा परेको छ एमालेको नेतृत्वमा अहिले प्रदेश नम्बर एकमा माओवादी केन्द्र राप्रपा र जसपा सरकारमा सहभागी छन् राप्रपाले आइतबार सरकारबाट बाहिरिने बताएको छ अब प्रदेश नम्बर एकमा एमाले माओवादी र जसपा सरकारमा सामेल छन् राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रदेश सभामा जानकारी गराएपछि सोही मितिको तिस दिनभित्र मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने प्रष्ट संवैधानिक व्यवस्था छ तर उहाँले विश्वासको मत पाउने सम्भावना छैन किनकि एमाले माओवादी र राप्रपाको समर्थन नगरेको अवस्थामा चालिस सिट रहेको एमालेलाई सरकार गठनका लागि आवश्यक सांसदको समर्थन अपोग हुन्छ केन्द्र सरकारबाट एमाले बाहिरी नसकेको र जसपाले पनि समर्थन फिर्ता नलिएको हालको अवस्थामा भने मुख्यमन्त्री कार्कीको प्रदेश सरकारलाई त्रिपन्न सांसदको समर्थन हाल रहेको छ हाल एमाले सरकारबाट नबाहिरिएको अवस्थामा भने प्रदेश नम्बर एक सरकार अन्य प्रदेश सरकारभन्दा सुरक्षित देखिन्छ मुख्यमन्त्री कार्कीले आवश्यक विश्वासको मत प्राप्त गर्न सक्नुहुनेछ एमाले चालिस सिट सहित अहिले प्रदेशसभामा सबैभन्दा ठुलो दल छ केन्द्रको समीकरण परिवर्तन हुने बित्तिकै प्रदेश सरकार परिवर्तनको सम्भावना आकलन गर्न सके पनि तत्काललाई नहुन पनि सक्छ माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले भन्नुभयो उहाँले केन्द्रमा नयाँ बन्ने समीकरणले प्रदेश सरकार फेरबदलको यात्रा तय गर्ने बताउनुभयो नयाँ राजनीतिको समीकरण प्रष्ट नभइसकेको भन्दै अहिले नै यही भन्न नसकिने बताउनुभयो राष्ट्रिय आविष्कार केन्द्रलाई छ वर्ष अगाडि आफैले दान दिएको जग्गा महावीर पुनले बिक्रीमा राख्नु भएको छ केन्द्रलाई ठुलो रकम आवश्यक परेको कारण देखाउँदै उहाँले फेसबुक मार्फत त्यो जग्गा बिक्री गर्ने निर्णय गर्नुभएको छ उहाँले दुई हजार त्रिहत्तर साल साउनमा फेसबुकका स्टाटस लेखेर त्यो जग्गा केन्द्रलाई दान दिएको घोषणा गर्नुभएको थियो पोखराको बेङ्गनास्ताल नजिकै ठुलाको डाँडामा रहेको अठाइस रोपनी जग्गा बिक्री गर्ने उहाँले फेसबुक मार्फत शनिबार घोषणा गर्नुभएको छ उहाँले लेख्नु भएको छ पोखरा नजिकको अठ्ठाइस रोपनी जग्गा

भएको छ भने तल फोटोमा देखाइएको अठाइस रोपनी जग्गा बिक्रीमा छ उहाँले लेख्नु भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आठौँ महाधिवेशनबाट अध्यक्षमा रिता थापा निर्विरोध चयन हुनुभएको छ धादिङको सदर्भुखाम धादिङ बेसीमा भएको महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा पशुपति शर्मा चयन हुनुभएको छ महाधिवेशनले प्रथम उपाध्यक्षमा रामजी खाँड उपाध्यक्षहरूमा सुभाष केसी दीपक खड्का र राधिका अमाल चयन गरेको छ महासचिवमा शिव अमाल चयन हुनुभएको छ प्रतिष्ठानका चौन्न जिल्ला नौ उपत्यका समन्वय समिति नौ विदेश शाखा गरी कुल बहत्तर जिल्ला स्तरीय समिति र पाँच प्रदेश र एक उपत्यका समन्वयन समिति गरी छ

राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले अझै प्रतिगमनको उद्देश्यबाट पछि नअटेको भन्दै राष्ट्रपतिमा कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गर्ने बताउनु भएको छ शनिबार एक विज्ञप्ति जारी गर्दै केसीले आफ्नो पार्टीले पौडेललाई समर्थन गर्ने निर्णय गरेको बताउनु भयो नेकपा एमालेको नेतृत्वले देशमा प्रतिगमन लाद्न विगत दुई वर्षदेखि लगातार प्रयत्न गरिरहेको छ अहिले पनि नेकपा एमालेको नेतृत्व प्रतिगमनको उद्देश्यबाट पछि हटेको छैन विगतमा दुई दुई पटक संसद भङ्ग गरेर नौ नौ महिनासम्म संसदलाई चल्न नदिएर जनताका आवाजहरूलाई संसदमा उठाउँछ बाट सांसदहरूलाई वञ्चित गरेको कुरा सबैको अगाडि जगझाहर छ विज्ञप्तिमा भनिएको छ एमाले अझै संसद जनप्रतिनिधि संस्था नभएर प्रधानमन्त्रीको कठपुतली संस्था हो प्रधानमन्त्रीले चाहेका बखत कुनै पनि बेला भङ्ग गर्न सकिन्छ भन्ने मान्यताबाट पछि नहटेको र रा राज्यका सबै प्रमुख पदहरूमा कब्जा गरेर देशमा अधिनायकवादको अभ्यास गर्न खोजेको केसीले बताउनु भएको छ एमालेको उद्देश्य राष्ट्रपति संस्थालाई आफ्नो क्षुद्र राजनीतिक स्वार्थका लागि प्रयोग गर्ने गुरु योजना रहेको छ विगतमा पनि एमाले राष्ट्रपति जस्तो सम्मानित र संस्थालाई आफ्नो राजनीतिक स्वार्थका लागि प्रयोग गरेर राष्ट्रपति संस्थालाई विवादित बनाएर त्यसको छविलाई धुमिल पारेको इतिहास सबैका अगाडि स्पष्ट नै छ केसीले विज्ञप्तिमा भन्नुभएको छ यो स्थिति नदोरियोस् भन्नका लागि प्रतिगमनका विरुद्ध रहेका दलहरू मध्येबाट नै राष्ट्रपतिको उम्मेद्वार बनाउनु उपयुक्त हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले ने कङ्ग्रेसले कोर्स करेक्सन गर्न अगाडि बढेको बताउनु भएको छ शनिबार काठमाडौँमा स्वर्गीय महेन्द्र नारायण निधिको एक सय एकाउँ जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तत्कालीन अवस्थामा कङ्ग्रेस सहितको गठबन्धनलाई निरन्तरता दिन नसके पनि कङ्ग्रेसले कोर्स करेक्सन गर्न अगाडि बढेको बताउनु भयो उहाँले अब बनेको आठदलीय गठबन्धन लामो समयसम्म जारी रहने बताउनु भयो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले प्रतिनिधि सभाका सदस्य सहनाज रहमानको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ प्रधानमन्त्री दालले सामाजिक सञ्जाल मार्फत दिवंगत सांसद रहमानप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार र शुभेच्छुकमा गहिरो संवेदना प्रकट गर्नुभएको छ सांसद रहमानको हिजो चौसठी वर्षको उमेरमा हृदयघातका कारण निधन भएको थियो सुनसरीको बर्जु गाउँपालिकामा दादुरा फैलिएको छ दुई साताको अवधिमा बर्जुमा जनामा दादुरा पोजिटिभ पाइएको छ बर्जुमा पहिलोपटक दुई नम्बर ओडामा सात महिने शिशुमा दादुरा पुष्टि भएको थियो हाल उक्त गाउँपालिकाको छ मध्ये चारवटै ओडामा दादुरा संक्रमित बिरामी फेला परेका छन् जसमध्ये केही वयस्क व्यक्ति समेत रहेका छन् एकसाथ पाँचजना बढी दादुरा संक्रमित भेटिएसँगै स्वास्थ्य कार्यले सुनसरीले आपतकालीन कार्ययोजना अगाडि बढाएको छ जुम्लाको ताथुपानी गाउँपालिका चार गेडी खोलामा औद्योगिक ग्राम स्थापना हुने भएको छ औद्योगिक ग्राम स्थापनाका लागि देशभरका आठ स्थानीय तहबाट परेको प्रस्तावमध्ये गिडी खोला छनौट भएको गाउँपालिका अध्यक्ष नन्द प्रसाद चौलागाईले जानकारी दिनुभयो स्थानीय स्रोत साधनको सदुपयोग गर्दै स्थानीय तहमा नै रोजगारी सिर्जना जीविकोपार्जन र गरिबी निवारणका लागि सो औद्योगिक ग्रामको भूमिका हुने चौलागाईको बनाइ छ औद्योगिक ग्राम, ग्राम स्थापनाका लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत भदौ दस गते सार्वजनिक सूचना जारी गरेको थियो सूचनाको हकमा आवश्यक सबै प्रक्रिया पूरा गरी गाउँ कार्यपालिकाको निर्णयबाट गिडी खोलालाई छनौट हुने औद्योगिक ग्राम स्थापनाका लागि प्रस्ताव पेश भएकोमा छनौट भएको ओडाध्यक्ष अमर रोखायाले बताउनु भयो सोवडाको राते खोलामा रहेको करिब पन्ध्र हजार आठ सय बयासी वर्ग किलोमिटर क्षेत्रमा रहेको सार्वजनिक जग्गामा औद्योगै ग्राम स्थापनाका लागि नेपाल सरकारको मन्त्री परिषदको यही फागुन चार गतिको निर्णयबाट स्वीकृति भई पारित भएको ओडाध्यक्ष रोखायाले जानकारी दिनुभयो नेपाली कङ्ग्रेसबाट राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले नेकपा एमाले पनि आफूलाई समर्थन दिने अपेक्षा व्यक्त गर्नु भएको छ शनिबार संघीय संसद भवनस्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयमा उम्मेदवारी दिएपछि उहाँले राष्ट्रिय पदलाई साझा बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि योगदान गर्ने आफूले अपेक्षा गरेको बताउनु भयो एमाले अध्यक्ष पनि मसँगै जेल बस्नुभएको हो पुरानो साथी हो यो पदलाई राष्ट्रको साझा पद बनाउन उहाँले योगदान गर्नुहोला भन्ने अपेक्षा गरेको छु उम्मेदवारी मनोयन दर्तापछि उहाँले पत्रकारसँग भन्नुभयो पौडेलले राष्ट्रपतिको चुनाव हुने दिनसम्म एमालेको पनि साथ पाउने बताउनु भएको छ वित्तीय आतंक र बढ्दो ब्याजदरको विरोधमा हाम्रो नेपाली पार्टीले रिले अनसन सुरु गरेको छ हिजोदेखि एक सातासम्म काठमाडौँमा रिले अनसन थालेको हो छ बुझे माग राख्दै आफूहरूले रिले अनसन थालेको पार्टीका अध्यक्ष इन्जिनियर अनन्त राज घिमरेलले बताउनु उहाँले आफ्नो माग तत्काल पुरा गर्न राष्ट्र ब्याङ्क र सरकारसँग माग गर्नुभएको छ ब्याङ्क ब्याज दर एक प्रतिशतमा ल्याउनु पर्ने कम्तीमा दुई वर्षिक किस्ता छनौट गर्नुपर्ने कालो धन विरुद्ध नोटबन्दी गर्नुपर्ने लगायतको माग गरेको छ अनसन हिजोबाट उन्नाइसम्म जारी रहने अध्यक्ष घिमिरेल नेपाल एयरलाइन्सले दाङको भाडा दर घटाएको छ नेपाल वायु सेवा निगमका दाङ इन्चार्ज महेन्द्र शर्माले शनिबारदेखि नै घटाएर आएको भाडा दरमा टिकट काट्न सुरु गरिएको जानकारी दिनुभएको छ दाङ इन्चार्ज शर्माले यात्रुको माग मागबम्सीमा आफूले झन्डै बिस दिन पहिले नै भाडा घटाउनका लागि केन्द्रमा पत्राचार गरेको जानकारी दिनुभयो अब दाङ पोखरा न्यूनतम भाडादर छ हजार तिन सय रुपियाँ र काठमाडौँ दाङ न्यूनतम भाडा छ हजार पाँच सय रुपियाँ निर्धारण गरिएको उहाँले बताउनु भयो यसअघि काठमाडौँको न्यूनतम भाडादर आठ हजार आठ सय रुपियाँ रहेको थियो काठमाडौँदेखि दाङको न्यूनतम भाडादर नौ हजार दस रुपियाँ थियो दाङ एयरपोर्टमा इन्धन डिपो स्थापना भई रिफ्युलिङको सुविधा थपिनु पहिलेको तुलनामा हवाई इन्धनको मूल्य घट्नु जस्ता कारणले भाडादर घटाइएको दाङ इन्चार्ज शर्माले जानकारी दिनुभयो <णगाँ> राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएपछि त्यसको असर गण्डकी प्रदेशमा पनि देखिएको छ गण्डकी प्रदेशमा रापरपाबाट सरकारमा नेतृत्व गरेका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चाराम गुरुङले आज राजीनामा दिने बताउनु भएको छ समानुपातिक प्रणालीबाट दुई सिट जितेको रापरपाले पहिलोपटक गण्डकी प्रदेशमा प्रवेश गरेको थियो राप्रपा संसदीय दलका नेता समेत रहनुभएका गुरुङले नैतिकताको आधारमा पनि सरकारबाट बाहिरिने बताउनु भयो केन्द्रमा पार्टी सरकारबाट बाहिरिएको छ हामीलाई पनि प्रदेशबाट बाहिरिने निर्देशन आएको छ शनिबार बेलुकी संसदीय दल र पार्टी प्रदेश कार्यालयको बैठक बा� बसेको थियो बैठकमा छलफल गरेका छौँ र आज आइतबार मुख्यमन्त्री समक्ष राजीनामा बुझाउनेछौँ केन्द्रको राजनीतिक समीकरण उथल पुथल हुने सङ्केत पाएपछि मन्त्री गुरुङ शुक्रबारसँगै राजधानी पुग्नु भएको थियो मुख्यमन्त्री खगराज अधिकारीले रापरपा सरकारबाट बाहिरिएपछि पनि समर्थन भने गर्न सक्ने बताउनु भयो सरकारबाट बाहिरिने विषयमा आफूलाई कुनै जानकारी नभएको भन्दै मुख्यमन्त्री अधिकारीले रापरपा सरकारबाट बाहिरिए संविधान र विधानअनुसार अगाडि बढ्ने बताउनु भयो जावलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै आयोजक टोली केपी ओली एएफसीले शनिबार केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा स्थान बनाएको छ योसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा भएको छ ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा केपी शर्मा ओली एएफसीले जाउलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा पाँच चारले हराएको हो मरणासन्न हुने गरी छुरा प्रहार गरिएको छ महिनापछि लेखक सलमान रुस्तीले नयाँ उपन्यास प्रकाशित गरेका छन् भिक्ट्री सिटी नामको यो उपन्यास चौधौँ शताब्दीको प्रीति सत्तात्मक सत्तालाई चुनौती दिँदै एउटै महिलाले एक सहरमा शासन चलाएको कथामा केन्द्रित छ पचहत्तर वर्षीय रुस्तीको यो पन्ध्रौँ उपन्यास हो रुस्तीले यो उपन्यास आफूमाथि हमला हुनु अघि लेखेका थिए अझै पनि निको हुने क्रममा भएकाले उनले यो उपन्यासको प्रचारमा भाग लिने छैनन् गत अगस्त बाह्रका दिन न्युयोर्क राज्यको

अधिकारीहरूले घटनाबारे विस्तृत विवरण दिएका छैनन् गत सात पनि सोही प्रान्तमा हिम्पैरोमा परि चारजनाको मृत्यु भएको थियो भने तीसवटा घर ध्वस्त भएका थिए केही घण्टा अघि भएको हत्या घटनाको रिपोर्टिङ गर्न पुगेकी एक टेलिभिजन रिपोर्टरको अमेरिकाको फ्लोरिडा स्थित अर्लान्डोमा हत्या भएको छ उनीहरूसँगै एक नौ वर्षीय बालिकाको पनि गोली हानी हत्या गरिएको छ उनीहरूमाथि एक बन्दुकधारले गोली चलाएका थिए ती बालिकाकी आमा र अर्की एक पत्रकार पनि गोली लागि घाइते भएका छन् सोही बिहान उक्त क्षेत्रमा मारिएकी एक महिलाको विषयमा रिपोर्टिङ गर्न स्पेक्ट्रम न्युज नामक च्यानलका दुई पत्रकार घटनास्थल पुगेका थिए सबै घटना एकै किशोर एक एक बन्दुकधारले चलाएको प्रहरीको भनाइ छ मारिएकाहरूको नाम सार्वजनिक गरिएको छैन अब आजका लागि स्वास्थ्य स्वास्थ्य कुकुर ले के यो जानकारी कुकुर वा जङ्गली जनावरले टोकेमा स्वास्थ्यमा गई स्वास्थ्य कर्मीको सल्लाह बमोजिम रेबिज विरुद्धको खोप लगाउनु पर्छ रेबिज रोगको उपचार नभए पनि समयमै खोप लगाए सजिलै बस्न सकिन्छ घरमा पालिएका कुकुर तथा बिराललाई पशु स्वास्थ्य सल्लाह बमोजिम नियमित रूपमा रेबिज विरुद्धको खोप लगाउनु पर्छ सडकमा छाडिएका कुकुरलाई पालिका समाज र व्यक्तिगत पहलमै भए पनि रेबिज विरुद्धको खोप लगाइदिनुपर्छ प्राणघातक रेबिज रोगबाट आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउन आवश्यक छ रेबिज वृद्धको खोप नेपाल सरकारको प्राथमिक स्वास्थ्य केन्द्रसम्मका स्वास्थ्य संस्थामा निशुल्क उपलब्ध गराइन्छ कुकुरले टोकेमा के गर्ने त कुकुरले टोक्ने बित्तिकै टोकेको ठाउँमा पन्ध्र मिनटसम्म साबुन पानीले धुने कुकुरले टोकेपछि नजिकैको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीसँग सल्लाह गरी रेबिज विरुद्धको खोप लगाउनु पर्छ आफ्ना घरमा पालेका जनावरलाई अनिवार्य रूपमा रेबिज विरुद्धको खोप लगाउनु पर्छ कुकुरले टोक्दा आफ्नै घरको वा छिमेकीको हो केही हुँदैन

दिनभरको न्युज अपडेट बेलुकी छ बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जहाँले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल सुखद रहोस्